हेलो एभ्री वान हाउ यु अल सो टुडे वी आर गोइङ टु रिड फ्रम आवर बुक सो एभ्री बडी टेक आउट यो थिम बुक यु थिम भन्ने बुक निकाल्नु होला अनि यसमा चाहिँ हामी साइन्सको पोर्सन पढौँ है त अब एज अ चाहिँ पार्ट्स अफ द बडी पढौँ यो चाहिँ पेज नम्बर फाइभको हो सो एभ्री वान टर्न पेज नम्बर फाइभ एन्ड द टपिक इज पार्ट्स अफ द बडी अब यो चाहिँ हाम्रो बडीको डिफ्रेन्ट पार्ट्सहरूको बारे हो है हाम हाम्रो बडीमा डिफ्रेन्ट अङ्गहरू हुन्छ धेरै अङ्गहरूबाट बनेको हुन्छ हाम्रो बडी जस्तै हेरौँ है त वी हेभ डिफ्रेन्ट पार्ट्स इन आवर बडी हो हाम्रो बडीमा चाहिँ डिफ्रेन्ट पार्ट्स हुन्छन् भनेको छ जस्तै बडी पार्ट्सहरू हेर्नुहोस् त अब हामीले आफैले पनि अब्जर्भ गर्न सक्छौँ हामी आफैले पनि भन्न सक्छौँ हाम्रो पार्ट्सहरू जस्तै आइज नोज माउथ एयर टङ होइन ह्यान्ड्स है फिङ्गर्स नी आर्म्स सोल्डर एङ्कल फिट टो है यो सबै पार्ट्स अफ द बडी हो है अब हामी चाहिँ बुकको पढौँ Parts of the body, parts, P A R T S, parts of, O F, of, the, T H E, the, body, B O D Y, body, parts of the body. loudly uh, We have different parts in our body. We, W E, we, have, H A V, have, different, D I F F E R E N T, different parts p a r t s parts in i-n, n, in our o u r our body b o d y body we have different parts in our body so erum part, body parts b o d y body parts p a r t s parts so now different parts so cha i ke ho ami padam hai the first picture is the eyes eyes e y e s eyes ear, kan, e a r ear, cheek, c h e e k cheek, gala, tongue, t o n g u e tongue, jibro, knee, k n e e knee, gura, neck, n e c k neck, you say, khati. elbow, e l b o w elbow, elazami kuina bantam. Ankle, a -N -K -L -E, A-N-K-L-E, ankle. पाम पीएएलएम पाम यह हत्केला थम टीएचयूमबी थम बुढ़ी औला टो टीओक्टो ये खुट्टा को औला हाई चेस्ट सीएच एसटी चेस्ट चेस्ट भन्ना हम छाती हाई छाती चेस्ट स्टमक एसटीओएमएसिटमक पेट नोज एनओएसई नोज यह नाक सोल्डर एसएचयुएलडिई आर सोल्डर भन्नाले हाम्रो कुम अनि नि केएनइ नि यो चाहिँ घुँडा नि चाहिँ रिपिट भएको छ है लेग एलइजी लेग लेग भन्नाले खुट्टा हो सो अब यिनीहरू चाहिँ हाम्रो पार्ट्स अफ द बडी हो सबै होइन यो सबै भयोभरको सबै पार्टहरू राखेको छैन तर यो चाहिँ कुनै कुनै पार्ट्सहरू चाहिँ हामीले पढ्नुपर्ने हो है यो ओके okay, अब त्यसपछि चाहिँ हामी पढौँ अब यो कुराहरू पढिसकेपछि चाहिँ हामी एउटा एक्टिभिटी पनि गरौँ है यो बुककै एक्टिभिटी हो पेज नम्बर सिक्सको तर यो हामी बुकमा अहिले लेख्नु पर्दैन म फेरि पनि भन्दैछु लेख्नु पर्दैन जब हाम्रो स्कुल स्टार्ट हुन्छ त्यतिखेर मात्रै हामी बुकमा स्टार्ट गर्छौँ तर अहिले चाहिँ तपाईँहरू रिड मात्रै गर्नुहोस् है यो जम्मा रिड गर्नलाई मात्रै हो लेख्नु पर्दैन बुकमा हेड एचइएडी हेड हेड भन्नाले टाउको सो यु क्यान राइट इन योर ओन कपी है आफ्नो कपीमै पनि लेख्न सक्नुहुन्छ तर यो बुकमा लेखिराख्नु पर्दैन स्पेलिङ पढ्नुहोस् अनि यसको मिनिङ बुझ्नुहोस् त्यति नै हो लाउडली पढ्नु होला स्पेलिङ्सहरू पढ्नुहोस् अनि यसलाई कसरी प्रनाउन्सिएसन कसरी गर्छन् त्यो पनि बुझ्नु होला है नेक एनइसी के -E नेक चेस्ट

यो कुराहरू चाहिँ तपाईँहरूले रिड गर्नुहोस् है रिडिङ इज भेरी इम्पोर्टेन्ट तपाईँहरूले अब नहेरिकन पनि लेख्न सक्नु प सक्नुपर्ने हुन्छ है नहेरिकन पनि लेख्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ तपाईँहरू रिड गर्नुहोस् लाउडली रिड गर्नुहोस् मनमा नै रिड होइन यो लाउडली फोर फाइभ टाइम्स नै रिड गर्नु होला है अनि प्रनाउन्सिएसनहरू पनि राम्रोसँग गर्नुहोस् अब हेड कसरी भन्ने हो नेक कसरी भन्ने हो यो कुराहरू पनि याद राख्नुहोस् है म्यामले कसरी भनिराख्नु भएको छ त्यो सुन्नुहोस् चेस्ट सोल्डर स्टमक ब्याक नि फिट है ल यो कुराहरू चाहिँ तपाईँहरू याद गर्नुहोला राम्रोसँग पढ्नुहोस् है ल ओके okay, अब तपाईँहरूले बुकबाट पढिसक्नु भएको छ सेभेन पार्ट सरी डिफ्रेंट पार्ट्स अफ द बॉडी सो अब तैहले कपी में आपको नेम एनी सैवेन पार्ट्स अफ द बॉडी कर ओके नेम एन एमई नेम एनी एन वाई एनी सैवेन एसईवीई एन सैवेन पार्ट्स पीएआरटी एस पार्ट्स ऑफ़ ओ एफ अफ द टी एचई दी बीओडीवाई बॉडी नेम एनी सैवेन पार्ट्स अफ द बडी एक्जाम्पल हेड एचइएडी हेड अब तपाईँहरूले आफूलाई आउने स वर्ड्सहरू लेख्नुहोस् आउने पार्ट्सहरूको नाम लेख्नुहोस् है सेभेनवटा ल ठिक छ अब राम्रो ह्यान्ड राइटिङमा फर्स्ट लेटर क्यापिटल गरेर लेख्नु होला है त ल ओके आजको लागि यति नै थ्याङ्क यू